Inamami buddhang gunasagarantang namami dhammang sugate na desitang namami sangang monira jasavakang Namo buddhaya namo dhammaya namo sangaya Sadalu upasakupasika tata sadharma premi mahanupaburu. मिती आज मिति दुई हजार उनासी साल भाद्र सत्र गते शुक्रबार बिहानको आठ बजेदेखि नौ बजेसम्मको फेसबुक लाइभ धर्मदेसना लिएर तपाईँहरूको सामुन्ने म भिक्षु विमलो भी श्री सिद्धिमङ्गल विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर छ मार्गबाट उपस्थित भइसकेको छु देशना सुन्नको निमित्त देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा प्रेमी महानुभावहरूलाई मङ्गलमैत्री कामना व्यक्त गर्दै आजको देशना शुभारम्भ गर्ने अनुमति चाहे र आज हाम्रो पाँचौँ भाग दान सम्बन्धी कथा विशेषतः भगवान बुद्धले देशना गर्नुहुने आनु पूर्वी कथा देशना अन्तर्गत बारेमा हामीले चर्चा गर्दै आइरहेका छौँ र आज एउटा कथावस्तु पनि प्रस्तुत गरेर आजको दान कथा दान सम्बन्धी कथाहरू देशना गर्ने हो भने त अनगिन्ती छन् त्यसमध्येमा प्रत्यक्ष रूपमा प्रतिफल भएको एउटा घटना कथा एउटा घटना तपाईँहरूलाई चाहिँ प्रस्तुत गर्न चाहेको यो बुद्धकालीन घटना पनि हो त हिजोसम्म हामीले दान के हो दान कसरी गर्नुपर्छ दान कहाँ गर्नुपर्छ दान गर्दाखेरि आफ्नो चेतनालाई कसरी सुरक्षित राख्नुपर्छ होइन कस्तो दानले कसरी आने संसद दिन्छ आदि इत्यादिबारेमा तपाईँहरूलाई अलिअलि भए पनि जानकारी त भइहाल्यो होला त बुद्ध शासनमा दान गर्नु भनेको चाहिँ तपाईँहरूको जीवनमा मार्गफल निर्वाण धर्म साक्षात्कार गर्नको निमित्त हेतु हुन्छ र मार्गफल निर्वाण धर्म भनेको बुद्ध शासनभित्र मात्रै छ बाहिर पाइँदैन त्यसैले भगवान बुद्धले पहिला पनि विभिन्न बाहिरी मार्गहरू थुप्रै थिए ती मार्गहरूबाट मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गर्न नसक्ने भएकैले यो लोकमा बुद्धको प्रादुर्भाव हुन्छ बुद्धहरूले त्यो मार्ग भिलाएर गएको कारणले गर्दाखेरि फेरि त्यो पूर्ण पुन, पुनः त्यो मार्गलाई प्रतिस्थापन गर्नको निमित्त यो लोकमा बुद्धहरूको प्रादुर्भाव हुन्छ र जुन बेला भगवान् बुद्ध यो संसारमा प्रादुर्भाव हुनुभयो त्यति बेला पनि थुप्रै मार्गहरू थिए थुप्रै मार्गहरू थिए आफ्नै किसिमका मार्गहरू थिए ती मार्गहरू हिँडेर कहिले पनि जाति जरा व्याधि मरण दुःखबाट अलग्ग हुन सकिएन निर्वाण धर्मलाई साक्षात्कार गर्न सकिएन त्यसैले भगवान् बुद्धले स्वयं आफैले खोज नीति गरेर आफ्नै पारविता गुणधर्मको बलले सत्य मार्गलाई उस बल बुद्धहरूले प्राप्त गर्नुहुन्छ र त्यही मार्ग सत्व प्राणीहरूको लागि खुल्ला गर्नुहुन्छ त्यसैले मार्गफल निर्वाह धर्म भनेको चाहिँ बुद्ध शासनमा मात्रै पाइन्छ बुद्ध शासन बाहिर मार्गफल पाइँदैन त्यसैले दुःखबाट मुक्त भएर जाने यो जीवनलाई सुनिश्चित पार्ने परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्ने हो भने जो कोहीले पनि बुद्धको मार्गमा हिँड्नै पर्छ बुद्धको शिक्षालाई अप्नाउनै पर्छ बुद्धले सिकाउनु भएको अभ्यास गर्नै पर्छ यो मानेमा तपाईँ हामी त भाग्यमानी त्यो मार्ग पनि हामीले पाइरहेका छौँ त्यो शिक्षा पनि हामीले पाइरहेका छौँ र भगवान् देशना गर्नुभएका ती अभ्यासहरूलाई पनि हामीले गर्न पाइरहेका छौँ कति मान्छेले मार्ग पनि पाइँदैन कति मान्छेले शिक्षा पाइँदैन कति मान्छेले अभ्यास गर्नै पाइँदैन कति मान्छेले त तपाईँको भगवान बुद्धको नाम पनि सुन्न पाउँदैन यो संसारमा मनुष्य भएर जन्मिए तापनि मनुष्य भएर जन्मिए तापनि कति मान्छेले धर्मको कुरा सुन्न पाइरहेका हुँदैनन् सङ्घको दर्शन गर्न पाइरहेका हुँदैनन् अहिले त तपाईँको चाहिँ फेसबुकमा हेर्ने हो भने कमसे कम, कम चाहिँ होइन तपाईँको सङ्घको दर्शन गर्न पाइरहेको हुन्छ नि त फेसबुक लाइभमा जाँदाखेरि संसार हेर्न पाइरहेको हुन्छ यो एउटा पनि श्रमन दर्शनङ एङ मङ्गल महत्तमङ श्रमणहरूलाई दर्शन गर्नु पनि मङ्गल मुत्तम मङ्गल उत्तम कार्य हो दर्शन गर्नु मात्र पनि अब सङ्घहरूलाई दर्शन गर्नु मात्रले यस्तो मङ्गल हुन्छ भने उहाँहरूसँग सटसङ्गट गर्दाखेरि कति मङ्गल होला उहाँहरूलाई दान गरेर पुण्य आर्जित गर्दाखेरि कति मङ्गल होला उहाँहरूबाट शिल ग्रहण गरेर शिल पालन गर्नु कति मङ्गल होला उहाँहरूबाट ध्यान भावना सिकेर ध्यान भावनाको अभ्यास गर्नु कति मङ्गल होला किन त भन्दाखेरि यो संसारमा भगवान बुद्धको त्यो अमृत पद होइन त्यो जीवन त्यो मार्ग त्यो ज्योति त्यो अमृत अहिलेसम्म पनि गुरु चेला परम्परा अनुसार श्रमण भिक्षुहरूले अहिलेसम्म त्यो अमृत पदलाई यहाँसम्म दोहोऱ्याएर ल्याउनु भएको छ त्यसैले उहाँहरूको पिछा गर्नु उहाँहरूको शरणमा जानु उहाँहरूको दर्शन गर्नु सङ्कट गर्नु हँ उहाँहरूको सटसङ्गट गरेर उहाँहरूबाट शिक्षा आर्जित गरेर अभ्यास गर्नु भनेको त तपाईँलाई सिधा निर्वाणमा पुर्याउने हो जसरी बुद्धकालीन समयमा भगवान् बुद्धको शरणमा गएर निर्वाणको बा, बात हो हामी प्रशस्त गर्छौँ त्यसरी नै अहिलेको जमानामा तपाईँको चाहिँ सङ्घको शरणमा गएर धर्म लाभ गर्ने धर्म लाभ गरिसकेपछि बुद्ध लाभ भइहाल्छ पहिला बुद्धको शरणमा गएर धर्म लाभ गरे धर्म गएर सङ्घको शरण सङ्घको दर्शन गर्ने थियो तर अहिले कस्तो छ त पहिला सबभन्दा पहिला अहिले चाहिँ सङ्घको शरणमा जाने सङ्घले धर्म सिकाउँछ धर्म तपाईँले जान्नुभयो बुझ्नुभयो सिक्नुभयो भने बुद्धलाई लाभ गर्नुहुन्छ त्यसरी त भगवान् बुद्धले सङ्घको स्थापना गर्नुभएको नि त्यत्तिकै उहाँले चाहिँ गर्नुभएको होइन त्यस्तो दूरदर्शी उहाँ दूरदर्शी त्यसैले उपासक उपासिकाहरू सङ्घलाई भिक्षु श्रमणहरूलाई दान गर्नुमा महान फल हुन्छ जुन दान मार्गफल निर्वाण धर्म प्राप्त गर्नुको निमित्त हेतु भन्छ क्या हेतु भन्छ बन आधार बन्छ भरोसा बन्छ त्यसैले दान गर्नु फलदायी छ जता गरे नि फलदायी छ तर श्रमण भिक्षुहरूलाई दान गर्नु जतिको फलदायी त कहीँ पनि हुँदैन किनभने यो संसारमा पुण्यङ खेतङ अनुतरण पुण्य रूपी बिहोरोप्ने उत्तम श्रेष्ठ पनि त खेत भनेकै सङ्ग हो श्रमण भिक्षुहरू होइन यसै सन्दर्भमा म तपाईँहरूलाई एउटा चाहिँ अब धेरै कुराहरू भन्दा पनि आज एउटा चाहिँ कथा म तपाईँहरूलाई भन्छु भनेर वचन दिइसके अब भगवान् बुद्धलाई दान गर्न पाउनु त त्यो त प्रचुर मात्रामा पुण्य भइहाल्यो होइन अब त्यो बुद्धकालीन समयका व्यक्तिहरूले मात्रै दान गर्न पाउने भयो प्रत्यक्ष भगवान् बुद्धलाई होइन अहिले त हामीले सङ्घलाई दिन पाउने हो त बुद्धकालीन समयमा पनि एउटा सङ्घ एउटा श्रमण भिक्षुलाई दान गर्दाखेरि कस्तो आनिसंश प्राप्त गरे भन्ने एउटा चाहिँ कथा छ कि म तपाईँले सुनाइदिन्छु सु, सुन्नुहोस् है त दानको महिमा दानको प्रतिफल तपाईँलाई यो सुना वा, वा, वा कुरा सुनाउँदाखेरि अलिकति हो होला कि होला कि होइन कि भन्ने जस्तो लाग्न सक्ला यो बुद्धकालीन समयमै घदेर गएको यो घटना हो यस्तो यतिसम्म पनि फल प्राप्त भयो भन्ने कुरा यसमा प्रस्त भएको हुनाले तपाईँलाई सुनाउन चाहेको यो घटना तपाईँको बुद्धकालीन समयमा नगरमा भएको घटना राजगृहन नगरमा एकजना सुमन नामक एकजना सेत थियो महाजन थियो त्यो सुमन सेतको घरमा पूर्ण भन्ने एउटा गरिब किसान भन्नु पर्ला अब ज्यालादारको रूपमा काम गरी आफ्नो जीविका याप गर्ने एकजना पूर्ण भन्ने अब कहीँ त दास पनि भनेर लेखिएको ले छ होइन तर चाहिँ त्यो कामदार हो त्यो सुमन सेतको घरमा काम गरेर आफ्नो जीविका यापन गर्ने ज्यालादारी काम गर्ने अनि त्यो पूर्ण भन्ने एउटा किसान ज्यालाधारी मजदुर दरिद्र ज्यालादार भनेर लेखेको छ होइन उसको एकजना श्रीमती पनि थियो र एउटा छोरा छोरी जसको नाम उत्तरा तपाईँहरूले यो उत्तरा भनेको चाहिँ पछि गएर कस्तो बन्छ भन्ने कुरा त तपाईँले बुद्धकालीन त्यो कथाहरू तपाईँले पहिलाको सुन्नुभयो होला उत्तरा कथा होइन अब हिसाबले सुमन सेतको एउटा दास जस्तो गरेर काम गर्ने व्यक्तिहरू थिए होइन त्यसरी उनीहरूको जीवनयापन भइरहेको थियो तर एक दिन कस्तो भयो त भन्दाखेरि राजगृहन नगरमा एउटा उत्सव चल्यो सात दिनको उत्सव चल्यो सारा नगरमा सात दिनको उत्सव बनाउने घोषणा भयो सात दिनको उत्सव बनाउने घोषणा भयो त उत्सवै मनाइसकेपछि त कामधाम त सबै रोकिन्छ अब यतापट्टि यो पूर्ण होइन आफ्नो श्रीमती पनि छोरी पनि छ हरेक दिन ज्यालादारी काम गरेर सेतको होइन काम गरेर खानुपर्ने अब सात दिनसम्म उत्सव मनाइसकेपछि काम नहोला काम नभएपछि कसरी खाने गाह्रो होला होइन त्यसैले काम गर्न आएका ती पूर्ण पूर्णलाई सुमन सेठले सोधे हे पूर्ण राजगिहन नगरमा सात दिनको उत्सव चलेको छ तिमी के गर्छौ हामी त सात दिन उत्सव मनाउँछौ तिमी त काम गर्नुको निमित्त तयार भएर आएका रहेछौ त अब त उत्सव मनाउने हो भनेर भने पूर्ण दासीले के भन् दासले के भने त भन्दाखेरि महाजन यो उत्सव मनाउने भनेको धनी मानी व्यक्तिहरूले मात्रै हो हामी जस्तो गरिब मान्छेले आजको आज काम गरेर खानुपर्ने हामीले यसरी उत्सव मनाइरहनु ठिक पनि हुँदैन र उचित पनि हुँदैन होइन हामी जस्ता गरिबहरूको लागि दरिद्रहरूको लागि यो के उत्सव के वर्षप बरु महाजन गाई गोरु पाए त म खेतमा गएर हलो जोत्छे जोत्तमुख जोड्नुको निमित्त घरमा श्रीमती छोरी छ बरु मलाई अनुकम्पा राखेर गाई गोरु होइन हलो गोरु जो आ, हलो गोरु दिनुहोस् खेतैमा गएर म काम गरेर खान्छु हामी जस्तोलाई यो उत्सव के को उत्सव तपाईँहरू जस्तो धनीमानी व्यक्तिहरूले नि मान्नुहोस् हामीलाई त कामै प्यारो कामै दिनुहोस् भनेर भने अनि त्यसपछि सुमना महाजनले मा, पनि यसो ये हेरे विचार गरे अब तिम्रो विचार उत्सव मनाउँछु भने पनि ठिकै छ होइन म कामै गर्छु भने पनि मेरो कुनै रोकावट हुँदैन हेलो गोरु छँदैछ जाऊ न त जाऊ तिमी त्यस्तै भन्छौ भने कामै गरेर खाऊ न त अब भनेर त्यो सुमन सेठले पनि त्यो पूर्णलाई हलो गोरु दिएर पठाए खुसी भए किसान पऱ्यो दरिद्र छ गरिब छ बिचरा होइन ज्यालादार काम गरेर दिनको दिन, दिन चाहिँ हाटमुख जोड्नु पर्ने व्यक्तिहरूको लागि के उत्सव के महोत्सव के जात्रा के पात्रा उसलाई त त्यो हलो गोरुमै जात्रा होइन खेतीपातीमै उसलाई उत्सव मनाइन्छ उसले आफैले महाजनलाई साधुवाद दिँदै धन्यवाद दिँदै कमसेकम महाजनले करुणा त राख्नुभयो है त्यस्तो मर्सोको बेलामा जात्रा पात्राको बेलामा तिमी काम गरेर खान्छौ भन्छ है हुँदैन जाऊ भनेर पठाइदिएको भए त हार्डवर्क जोड्नको लागि गाह्रो हुन्थ्यो नि त तर सुमन सेठले पनि उसको इच्छा अनुसार गर्न लगाए त्यसपछि घरमा गएर भनेछ श्रीमती चाइँलाई लहैभरी नगरमा जस्तो सुकै महोत्सव उत्सव भए पनि हाम्रो भाग्यमा यस्तो महोत्सव उत्सव कहाँ लेखेको छ र मैले त महाजनका गएर हलो गोरु लिएर आएको छु है म त खेततिर गएँ खाना लिएर आऊ है बेलाइमा भनेर भने अब सात दिनसम्म त्यो उत्सव मनाइन्छ अब सात दिनसम्म अरू चाहिँ रमझम होइन नाचगान होइन ना? यस्तो भइरहेको बेलामा यो पूर्ण दासी चाहिँ यो पूर्ण र उसको परिवार चाहिँ अब खेतमा गएर पसिना बगिरहनु पर्ने त्यस्तो जीवन थियो उनीहरूको ल है मलाई बेलैमा खाना लिएर आउनु भनेर श्रीमती चाहिँलाई जानकारी गराएर पूर्ण चाहिँ हलो बोकेर गाई गोरुहरू थपाउँदै खेतमा हलो जोत्न गएछ <coughs> त्यसै दिनमा चाहिँ भगवान बुद्धका अग्र श्रावक सारेपुत्र महावीर भन्थे सात दिनसम्म यानि कि एक हप्तासम्म निरोध समापत्ति ध्यान ध्यानबाट उठ्नु भएको रहेछ निरोध समापत्ति ध्यान भनेको तपाईँको चाहिँ अरहन्तहरूले बस्न सक्ने ध्यान हो त्यो हामी हामीले त त्यो बस्न सक्दैन पुरा निरोध के सात दिनसम्म निरोध सुख अनुभव गरेर बस्ने अनि जसरी भगवान् बुद्धले पनि निरोध समापत्ति ध्यानमा बसिसकेपछि कसलाई उपकार गरौँ भनेर चाहिँ आफ्नो ज्ञान जालमा जसलाई देखिन्छ उसैलाई उपकार गर्ने बुद्धहरूको परम्परा हुन्छ आज मैले कसलाई उपकार गरौँ भनेर आफ्नो ज्ञान दृष्टिले हेर्दाखेरि आफ्नो ज्ञान जालमा पढ्न आउँछ कि कुनै व्यक्तिहरू हो फल्नालाई उपकार गर्ने भन्ने त्यस्तो एउटा चाहिँ ज्ञान जालमा पढ्न आउँछ त्यसरी नै सारिपुत्र मास्तवीर भन्थेले पनि त्यस्तै गर्नुहुन्छ वहाँ निरोध समापत्तिमा बस्नुहुन्छ एक हप्तासम्म केही खानै पर्दैन कि केही नित्य कर्म गर्नै पर्दैन त्यो निरोध समापत्तिमा बसिसकेपछि त पुत्र भन्थे पनि निरोढ सभापतिबाट उठेर अब आज म कसलाई उपकार गरौँ को को चाहिँ मेरो ज्ञान जालमा पर्न आउँछ भनेर ज्ञानचक्षुले हेर्नुहुँदाखेरि पुत्र भन्थेले त्यही पूर्ण दासीलाई दासलाई आफ्नो ज्ञान जालमा परेको देख्नुभयो यो पूर्णले मैले मलाई सङ्ग्रह गर, गर्छ कि गर्दैन मलाई भेटेर उसले पुण्य सञ्चित गर्ला कि गर्दैन सबै चिजहरू चाहिँ सारिपुत्र हेर्नु हेर्नुभयो सबै हेरिसकेपछि सारिपुत्री भन्देले के थाहा पाउनु भयो त भन्दाखेरि हङ यो पूर्ण श्रद्धावान छ उसले मलाई सङ्ग्रह पनि गर्छ उसको हित हुन्छ आज मङ्गल हुन्छ उसको कल्याण हुन्छ आज त्यसैले आज बिहानै हलो गोरु जोत्न आउने खेत खन्ना आउने त्यो पूर्णको खेततिर म आज जानुपर्छ मैले आज उसलाई फेट्नुपर्छ र उसको उपकार गर्नुपर्छ उपकार हुने उसमा हेतु पनि छ आधार पनि छ भन्ने थाहा पाइसकेपछि सारिपुत्र भन्थे पनि बिहानै तपाईँको पात्र लिएर त्यही पूर्णले हलो जोचिरहेको त्यो खेततिर जानुभयो कि एउटा कुवाको नजिक बसिरहनु भएको छ ताकि त्यो पूर्णले सारिपुत्र भन्तेलाई सजिलैसित देखोस् नभन्दै बिहानको बिहानको समय थियो नभन्दै त्यो पूर्ण दासले सारे सारीपुत्र भन्तेलाई देख्नुभएको छ देख्नुभयो होइन देखिसकेपछि त उसलाई त खुसी भयो ओहो सारे पुत्र भन्थेलाई मैले आज दर्शन पाएँ उसमा श्रद्धा चाहिँ नभएको होइन बुद्धप्रति श्रद्धा थियो धर्मप्रति श्रद्धा थियो सङ्घप्रति पनि अगाध श्रद्धा थियो तर श्रद्धा हुँदा हुँदै पनि आजको आजै कमाएर खानुपर्ने हाटमुख जोड्नलाई धौधौ भएको त्यो परिवारले बिहारमा गएर भन्दीहरूलाई भेटेर त्यो धर्म कर्म गरिरहने उनीहरूसँग समय नै छैन मनले नचाहेको होइन कि समय नै छैन समय नै थिएन त आज त तपाईँको आफ्नै सामुन्ने सारीपुत्र भन्थे भगवान् बुद्धको अग्र श्रावक श्रावारिपुत्र भन्थे आफ्नो सामुन्ने उभिरहँदाखेरि उसले आफ्नो मनलाई थाम्न सकेन र ऊ डुडेर सारीपुत्र भन्तेलाई वन्दना गरे उभिरहनु भएको कारणले सारीपुत्र भन्तेलाई के चाहिन्छ भन्ने कुरा उसले थाहा पाइहाल्नुभयो र सारिपुत्र भन्थेलाई त्यहाँ त्यस ते पूर्ण त्यो कामदार जलादार कामदारले दतिवन र पानी दान गर्नुभयो सारीपुत्र भनिदिएको आवश्यकता त्यति बेला त्यही थियो अब हातमा केही थिएन बिचरा हातमा त सारिपुत्र भनिदिएको पात्र पनि थियो हो थिएन हुन त पनि पात्रमा दिनको निमित्त केही थिएन भोजन केही थिएन खाद्यान्न केही थिएन अन्न पानी केही थिएन त दतिवन र पानी पुत्र भन्थेलाई दान गर्नुभयो सारीपुत्र भन्थेले पनि त्यो पूर्ण त्यो कामदारले त्यो किसानले देख्ने गरी दतिवनले दाँत माझेर पानीले मुख कुल्ला गरेर एकछिन उभिनु भयो र भयो यो पूर्णको जहान जो छ यो पूर्णलाई त मैले उपकार गरेँ उसको जानलाई पनि उपकार गर्ने हेतु छ कि छैन भनेर हुँदाखेरि उसको जहान पनि पूर्ण यो किसानलाई चाहिँ खाना बनाएर आउने जुन क्रम छ त्यो क्रममा मैले बाटो बिचमा यो पूर्णको जहानलाई भेट्यो भने त्यस पूर्णको जहानले मलाई सङ्ग्रह गर्ला कि नगर्ला उसको हित उपकार हुने हेतु छ कि छैन भनेर हेर्नुभयो त पुत्र भन्दैले जसरी यो पूर्ण श्रद्धावान छ त्यसरी नै उसका श्रीमती पनि श्रद्धावान नै छ सेम सेम फरक छैन त कसै कसैको घरमा कस्तो हुन्छ श्रीमान चाहिँ श्रद्धावान हुन्छ श्रीमती चाहिँ श्रद्धा नै हुँदैन कसैको घरमा श्रीमती चाहिँ श्रद्धावान हुन्छ कसैको घरमा श्रीमान चाहिँ श्रद्धावान हुँदैन अनि थाक ठुक पर्छ कि दुवैजना श्रद्धावान भइसकेपछि घरमा त मजा हुने भयो जुनसुकै हे धर्म कर्मका कार्य गर्दाखेरि पनि साठ सहयोग पाउने भएपछि त रमाइलो हुने भयो नि त मन सन्तुष्ट हुने भयो त सारिपुत्र भन्थेले जब त्यो पूर्ण किसानको हो तपाईँको श्रीमती घरबाट खाना लिएर निस्के ठ्याक्कै सारिपुत्र भन्थेले देख्नुभयो आफ्नो ज्ञानले देख्नुभयो र पूर्णलाई आशीर्वाद दिएर ल पूर्ण तिम्रो मङ्गल होस् तिम्रो कल्याण होस् जे होस् उन्नति होस् प्रगति होस् जीवन सुखमय शान्तिमय होस् सालिपुत्र भन्थेले आशीर्वाद दिनुभएको के हे त्यो एउटा दतिवन र पानीको लागि पूर्णदासले दास भनेर चाहिँ महासेत त्यो सुमन सेतकोमा काम गर्ने भएकोले दास पनि भनिन्छ होइन खेती काम गर्नेले किसान पनि भनिन्छ मैले कहिले किसान भने कहिले दास भने कहिले ज्यालादार कामदार भने एउटै हो त त्यो त्यो पूर्णले सारेपुत्र भन्थेलाई हात जोडेर भन्नुभयो भन्ते तपाईँले जसरी आशीर्वाद दिनुभयो त्यसरी नै मैले यो आशीर्वाद थापेर लिन सकुँ तपाईँले भने जस्तै होस् तपाईँहरूले चाहिँ भन्थेहरूले आशीर्वाद दिँदाखेरि त्यसो भन्नु जान्नु भएको छैन कि मलाई थाहा छ भन्तेले सुखी होस् निरोगी होस् दीर्घो भने साढो साडु मात्र भन्छ त्यो पनि एक किसिमले अनुमोदन गरेकै हो भन्तेहरूले आशीर्वाद दिँदाखेरि भन्तेले आशीर्वाद दिए जस्तै होस् भनेर भन्नुपर्छ कि तपाईँले भने जस्तै होस् भनेर भन्नुपर्छ तपाईँले दिनुभएको आशीर्वाद पूर्ण होस् भनेर चाहिँ यसरी चाहिँ अनुमोदन गर्नुपर्छ चा कि खासमा अब हामीमा त्यस्तो खासै चलन छैन साडु साडु भन्ने मात्रै चलन छ त्यो साधु साधु भनेको पनि तपाईँको अनुमोदनै हो त्यसैले फरक त नपर्ला होइन खैर त्यति नजाउँ त पूर्णले के भने हे पूर्ण सुखी होस् निरोगी होस् जे होस् मङ्गल होस् कल्याण होस् सुख शान्ति प्राप्त होस् भनेर आशीर्वाद दिए नि त सारिपुत्र भन्तीले त उसले तपाईँले दिनुभएको आशीर्वाद मलाई लागोस् तपाईँले भने जस्तै होस् भनेर चाहिँ हात जोडेर नमस्कार गर्नुभयो कति खुसी कति खुसी त्यो पूर्ण किसानलाई मैले आज सारी पुत्र भन्तेलाई पानी र दतिवन दान दिन पाएँ ओहो कति खुसी कति खुसी आफ्नो श्रीमती चाँडै आउला र त्यो कुरा भनौँला ए बुढी हामीले चाहिँ बुद्ध धर्मसँगको सेवा गर्नै पाएन आज त मैले खेतैमा सारिपुत्र भन्तेलाई मैले पानी र दतिवन दिन पाएँ धन्य भयो आशीर्वाद पनि पायो भनेर आफ्नो श्रीमतीलाई सुनाउनको निमित्त हतार के उनलाई श्रीमती चाँडै आए होस् आए हुन्थ्यो जस्तो लागेको थियो किन त भन्दाखेरि खुसीको कुरा छ होइन अलिकति आफ्नो मान्छेलाई सुनाउन त मन लागिहाल्छ नि तपाईँहरूले पनि त्यस्तै हो होइन अझ आफ्नो श्रीमतीलाई सुनाउन पाउँदाखेरि त त्यो बेचोडको त्यो खुसी हुने नै भयो अनि पुत्र भन्थे यतापट्टि यो पूर्ण किसानको श्रीमती पनि खाना लिएर निस्केको ठ्याक्कै देखेपछि उहाँ त्यहाँबाट आशीर्वाद दिएर हिँड्नुभयो हिँडेर उतापट्टि श्रीमती चाहिँ खाना लिएर आइरहनु भएको थियो यतापट्टि पुत्र भन्थे पनि जहाँ गइरहनु भएको थियो बिच बाटोमा ठ्याक्कै भेट्यो बिच बाँदोमा बाँ भेटिसकेपछि त्यो पूर्ण दा दास होइन पूर्ण किसानको श्रीमती चाहिँ यसो हेरेर त सारे पुत्र भन्थे ऊ पनि श्रद्धावानै हो हो होइन बिहारमा गएर दान गर्न नपाएको सिल दिन नपाएको ध्यान गर्न नपाएको मात्र हो तर मनमा त अगाडि श्रद्धा छ हुन्छ नि कतिको त्यस्तो भइरहेको हुन्छ कि श्रद्धा छ तर शासनमा गर्नुपर्ने दानशील भावनादि कुशल कर्म गर्नको निमित्त उसँग आ, गच्छे हुँदै नभइरहेको हुनसक्छ समय नभइरहेको हुनसक्छ के गर्ने कहिलेकाहीँ त्यस्तो भइरहेको हुन्छ परिवारहरूमा होइन त्यसैले बिहारमा जाने सबै श्रद्धावान बिहारमा नजाने सबै श्रद्धा नभएका भन्ने हुँदैन उपासक उपासहरू कति मान्छेहरू बिहारमा आएर पनि त्यो श्रद्धा नै वृद्धि गर्दैन बिहारमा आए पनि श्रद्धा भनेको छैन म जहिले पनि बिहार जान्छु भन्ने देखाउने मात्रै हो क्या कतिको त त्यसरी बिहारमा आएका सबैसँग सम्यक श्रद्धा हुन्छ नै भन्ने चाहिँ ग्यारेन्टी चाहिँ छैन बिहारमा नआएका जति पनि छन् नि मान्छेहरू उनीहरूसँग बुद्ध धर्मसँग पनि श्रद्धा छँदै छैन भन्ने पनि होइन कि त्यस्तो हो त्यस्तो अब यो पूर्ण र उसको श्रीमती त तपाईँको बिहार भनेकै तपाईँ जानै सक्दैन समय नै छैन अब तपाईँको चाहिँ होइन परिस्थिति पनि त्यस्तो अब तपाईँको आजको आज काम गरेर हाटमुख जोड्नु पर्ने त्यस्तो परिवार छ त अनि कसरी जान्छ त पेट त पाल्नु पऱ्यो जता गए पनि पेट अगाडि हुन्छ त पेट नपालिकन त अब के गर्ने त होइन त्यो पहिलाकै कर्म हुनसक्छ होइन त यो पूर्णको श्रीमतीले सारीपुत्र भन्तेलाई देखे ओहो प्रीति उत्पन्न भयो के ओहो भगवान् बुद्धका अग्रस्राव सारीपुत्र भन्तेलाई मैले देखेँ बिहानोको समय छ पात्र लिएर आउनु भएको छ होइन पक्कै विचातनको लागि आउनुभएको होला आहा पहिला पहिला पनि कहिलेकाहीँ भेट्थ्यो कहिलेकाहीँ सारीपुत्रलाई भन्तेलाई भेट्दाखेरि आफूमा दिने केही पनि नहुने कहिलेकाहीँ आफ्नो हातमा केही के दिने हुँदाखेरि पनि सारिपुत्र भन्तेलाई भेट्न नपाउने श्रमण भिक्षुहरूलाई भेट्न नपाउने आज त मसँग दिने चिज पनि छ सारेपुत्र भन्थे जस्तो हो महान श्रावक पनि मेरो अगाडि छ आहा आज त मेरो भाग्य जोडेछ ओहो कस्तो साइद पर्यो कस्तो साइद पर्यो साइद परेको परे भन्दा पनि तपाईँको सारीपुत्र भन्थेले पारेको हो कि त्यो <laughs> होइन उपकार गर्ने मान्छेहरूले त्यसरी चाहिँ मिलाउँछ कि समय त्यसपछि त उसले यतिसम्म पनि बिर्से मैले चाहिँ यो श्रीमानलाई पकाएर ल्याएको खाना हो सारेपुत्र भन्तेलाई दिएर हुन्छ र भन्ने मनमा ऊ भयो कि अब यस्तो अवसर आएको छ चा। मैले चाहिँ नदीकन गयो भने त यस्तो अवसर मबाट घुम्छ हँ यस्तो अवसर त म कहाँ घुम्न दिन्छु र भनेर सारिपुत्र भद्देको अगाडि गएर वन्दना गरेर पञ्चाङ्ग वन्दना गरेर हात जोडेर सारिपुत्र भन्तेलाई भन्ते म गरिब दरिद्रलाई तपाईँले सङ्ग्रह गरिदिनुहोस् होइन अब त्यस्तो गरिब दरिद्र परिवार छ उसले बनाएर ल्याएको खाना पनि कस्तो नै हुन्छ र रुखो सुखो मात्रै हो एकछिन त लागेको थियो यस्तो रुखो सुखो दिएर सारेपुत्र भन्तेले स्विकार्ला किन्न स्विकार्ला उसलाई लागेको सारेपुत्र भन्ते त उसको उसले जे बनाएर ल्याएको छ त्यही सङ्ग्रह गर्नको निमित्त नै त्यही बाटो आउनुभएको होइन सारेपुत्र भन्तेले यसो पात्र खोलिदिनु भयो कि पात्र खोल्नु भएको भनेको पात्रमा यो छोप्ने एउटा भाँडो हुन्छ होइन त्यो खोल्नु भएको भनेकै ल भिक्षा दिने हो भने दिनुहोस् भनेको त हो नि मुखले बोर्ड नबोलेको त होइन त्यसपछि पात्र यसो खोल्नु खोल्नुभयो उसलाई त त्यो त्यो श्रीमती चाहिँले त खुसी भयो ओहो यस्तो रुखो सुखो जस्तो सुकै भए पनि हामी जस्तो दरिद्रहरूको लागि उपकार गर्नुको निमित्त सारीपुत्र फन्तेले आफ्नो पात्र खोल्नु भयो आहा भनेर खुसीको आँसु बगाउँदै त्यो श्रीमती चाइले सारेपुत्र भदेको पात्रमा खाना खनायो आधी खनाइसकेपछि सारिपुत्र भन्देलाई पात्र छोप्नु भयो कि थाहा थियो नि त श्रीमानको लागि ल्याउनु भएको न उसको मनमा आधी मात्रै सारेपुत्र भन्देलाई दिएर आधी श्रीमानलाई दिने विचार छ कि भनेर यो परीक्षण गर्नुभएको भनिन्छ होइन त सारेपुत्र भन्देलाई बिचैमा पात्रको ढकनी होइन छोपेपछि बिर्को छोपिसकेपछि त्यो श्रीमती पूर्णको श्रीमतीले के भन्यो त भन्दाखेरि भन्थे यो खाना एकैजनाको लागि मात्रै पर्याप्त छ त्यसैले यो पूर्ण खाना भोजन तपाईँको लागि नै चढाउन चाहन्छु स्वीकार गर्नुहोला हामी माथि अनुकम्पा गर्नुहोला उसलाई के थाहा थियो त भन्दाखेरि पुत्र भन्थे जस्तो भिक्षुलाई दान गर्नु पायो भने त्यसको आनेसँगसो कति हुन्छ भन्ने कुरा उसलाई थाहा थियो कि सौभाग्यौभाग्यशाली भयो त्यो त त्यस्तो अवसर यता कता पाइँदैन अझ सारीपुत्र भन्थे त निरोढ समापत्तिबाट उठ्नु भएको एक हप्तासम्म निरोध समापत्तिमा बसेर उठ्नु भएको निरोढ समापत्तिबाट उठ्ने बित्तिकै सबभन्दा पहिलो भोजन चाहिँ साह्रै फलदायी हुन्छ अरे कि अरू अरू भोजनहरू भन्दा पनि निरोध समापत्तिबाट उठेको होइन त्यो दान चाहिँ महान फलदायी हुन्छ त्यसैले चाहिँ भगवान बुद्धहरू सारिपुत्र भन्तेहरूले चाहिँ निरौट समापत्ति बस्नु भनेकै अरूको लागि उपकार धेरैभन्दा धेरै उपकार गर्न सकौँ भन्ने हिसाबले करुणा चित्त राखेरै निरौट समापत्तिमा बस्नु हुन्छ किन त भन्दाखेरि निरोट समापत्ति उठिसकेपछि त त्यो दानको फल महान हुने भएकोले कसलाई मैले उपकार गरौँ भनेर त्यो हेरेर उपकार गर्ने त्यो श्रावहरूको पनि तपाईँको चलन हुन्छ कि अनि पुत्र भन्तेले फेरि त्यो पात्रको थकनी खोल्नु भयो त्यसपछि त त्यो पूर्णको श्रीमतीले पुराक्का पुरा चाहिँ भोजन खनाएर खुसी हुनुभयो साधु साधु होइन उसलाई त कति पूर्ण भएको जस्तो जिन्दगीमा बल्ल उसले जीवन जिएको जस्तो भयो क्या उसलाई र भन्नुभयो भन्थे तपाईँले प्राप्त गर्नुभएको ज्ञान होइन तपाईँले प्राप्त गर्नुभएको धर्म तपाईँले प्राप्त गर्नुभएको मार्ग मैले पनि प्राप्त गर्न सकुँ सारेपुत्री भन्दले त्यस उपासिकालाई आशीर्वाद दिनुभयो जस्तो इच्छा गरेको छु त्यस्तै होस् जस्तो इच्छा गरेको जस्तो जस्तो इच्छा गरेको त्यस्तै ते होस् जसरी यो पात्रमा परिपूर्ण भरिपूर्ण हुने गरी भोजन दान गर्यो त्यसरी नै तिम्रो जीवन पनि परिपूर्ण होस् भरिपूर्ण हो त्यसैले नेपालमा कहिले काहीँ तपाईँलाई थाहा छ कि छैन पात्र दान दिँदाखेरि भरेको पात्र दान गरिन्छ आदि पात्र दान गरिँदैन नि पूर्ण पूर्ण रूपमा भरेर दिन्छ त्यो पनि राम्रै हो जसरी उपासिका जसरी मेरो पात्र भरिदियो त्यसरी नै त्यो मेरो जीवन पनि भरिपूर्ण परिपूर्ण होस् भन्ने बित्तिकै त त्यो उपासिका त हो खुसीले गदगद गद गएर तिनचोटि भन्दा गरे साह्रै पुत्र भन्थेले नै एक यतापट्टि होइन रुखमुनि बसेर त्यस्तो रुखो सुखो अब तपाईँको चाहिँ गरिब छ चा, दरिद्र छ बिचराहरू होइन त्यस्तै त पाउँछ नि त त्यस्तो रुखो सुखो भए पनि सारीपुत्र भन्थेले कति मिठासपूर्ण तरिकाले त्यसलाई गमका गम चाहिँ खानुभयो त्यो पूर्णदासको पूर्णको श्रीमती त यति प्रसन्न भए यति प्रसन्न भए धन्य मेरो जीवन धन्य मलाई सङ्ग्रह गरिदिनु भयो भनेर खुसी भएर फेरि घरमा गएर यताउता अलिकति यताउता गरेर चामल सामल यताउता मिलाएर फेरि खाना पकाएर फेरि खेततिर खाना साना लिएर आफ्नो श्रीमानलाई खाना पुर्याउनको निमित्त गइहालेछ त्यति बेलासम्ममा त धेरै ढिला भइसकेको छ अहिले यतापट्टि यो पूर्ण चाहिँ हलोसोलो जोटेर होइन थकाइसकाइ लागेर किन मलाई चाहिँ आज ढिला गऱ्यो मेरो श्रीमतीले यो बुढीले किन ढिला गऱ्यो होला आज यहाँ कस्तो एउटा चाहिँ होइन अलिकति कस्तो मिठो कुरा सुनाउनु पनि थियो अझै ढिला गरेछ खाना पनि ल्याएको होइन के भयो होला कसो भयो होला के घना पो कदियो कि मलाई त भोक पनि लागिसक्यो के हो आज यहाँ आफूलाई एउटा कुरा सुनाउन कस्तो उत्सुक भइरहेको छ चा। भनेर चाहिँ एउटा रुखमुनि गएर मजाले बसिरहेको थियो यतापट्टि चाहिँ श्रीमती चाहिँ खाना लिएर आएछ उसलाई चाहिँ के लाग्यो त भन्दाखेरि आज त मैले खाना लिएर आउनु पनि ढिला भयो यतापट्टि श्रीमान चाहिँ फोकले होइन रिस पो उठिरहेको होला कि जाने बित्तिकै मलाई गाली पो गर्ने हो कि यसरी चाहिँ गाली गऱ्यो भने जुन मैले कार्य गरेँ त्यो त साली पुत्र भन्थ्यो जस्तो व्यक्तिलाई मैले चाहिँ दान गर्न पाएको यस्तो कुशल कर्मप्रति मेरो श्रीमानले द्वेष राख्यो भने त फेरि यो कुशल कर्मको फल मेरो श्रीमानले पनि नपाउला फेरि किन त भन्दाखेरि कुशल कर्म गर्दाखेरि त प्रसन्न हुनुपर्छ कुशल कर्म गर्दै गर्दाखेरि तपाईँलाई चाहिँ द्वेष आयो रिस आयो क्रोध आयो भने त त्यहाँ त्यसको फल पाइँदैन किन त भन्दाखेरि त्यो द्वेष क्रोध रिस भनेको त मैल हो नि फोहोर हो नि त्यसले त तपाईँको कुशल कर्मलाई चाहिँ दूषित बनाइदिन्छ कि त्यसैले तपाईँले कुशल कर्म गर्दै गर्दाखेरि के गर्दा होइन भने नगर्नुहोस् गर्दै नगर्नुहोस् उपेक्षित राख्नुहोस् गर्नुहुन्छ भने प्रसन्न खुसी खुल्ला दिलले गर्नुहोस् होइन अब श्रीमती चैँले श्रीमान चाहिँ रिसायो भने बर्बाद हुन्छ भनेर दौडले अगा टाढैदेखि ए बुढा नरिसा है नरिसाह एउटा कुरा मैले भन्नु छ किन म ढिला भए मैले एउटा राम्रो काम गरेको छु थाहा छ म त्यो कुरा सुनाउँछु पहिला निरसा है नरिसा भन् यतापट्टि यो पूर्णले पनि लो यो बुढी त के कुरा भन्छु भने म आफूलाई यहाँ कस्तो एउटा कुरा भन्न पहिला म भन्छु छिटो आओ तिमी भन्न थालेपछि त ल रिसायो कि कि आऊ छिट्टो आऊ पो भन्छ भनेर चाहिँ श्रीमती चाहिँ अलिकति डराएको जस्तो पनि भयो त्यही पनि जानु त पर्यो थ्याक्क भेटिसकेपछि श्रीमान चाहिँले होइन त्यो श्रीमतीलाई किन कसरी के हो किन ढिला किन ल्या नल्याइस् ले भनेर चाहिँ भन्नु अगाडि नै श्रीमती चाहिँले भनिहाल्यो कि नरिसा है बुढी आज मैले चाहिँ चाँडै नै खाना ल्याएको हो तर ढिला हुनुको कारण म सुनाइहाल्छु तिमीलाई बातोमा सारीपुत्र भन्तेलाई मैले भेटेँ सारीपुत्र भन्तेलाई मैले भेटेँ तपाईँको लागि मैले ल्याएको खाना मैले सारीपुत्र भन्तेलाई दान गरिदिए हामीले कहिले पनि श्रवण भिक्षुहरूलाई दान गर्ने अवसर पाएन तिमीमा पनि श्रद्धा ममा पनि श्रद्धा भइकन पनि हामीले कहिले यस्तो पुण्य कार्य गर्न पाएन बिच बातोमा सारिपुत्र भन्थे भेदे मसँग हाटमा दिने चिज पनि छ अगाडि लिने चिज लिने व्यक्ति पनि थियो र मैले दान गरिहाले र मैले प्रार्थना पनि गरेँ तपाईँले प्राप्त गर्नुभएको ज्ञान तपाईँले प्राप्त गर्नुभएको मार्ग हामी मैले पनि प्राप्त गर्न सकौँ साह्रै पत्र भन्थ्यो आशीर्वाद दिनुभयो सुखी होस् निरोगी होस् जे होस् मङ्गल होस् कल्याण होस् सुख शान्ति प्राप्त होस् जसरी पात्र भर्यो त्यसरी नै तिमीहरूको जीवन परिपूर्ण होस् भनेर आशीर्वाद पनि दिनुभयो बुढा नरिसा है यस्तो पुण्य कार्यलाई तिमीले पनि अनुमोदन गर तिमी रिसायो भने यस्तो पुण्य कार्यको भागीदार हुँदैनौ तिमी तपाईँको भोजन मैले सारे साडेपुत्र भन्तेलाई दान गरेँ र दान गरेर फेरि घरमा गएर चाहिँ यसो उसो चाहिँ सानोतिनो यताउता चामलहरू मिलाएर अलिकति रुखो रुखसुख भएन मैले पकाएर चाहिँ ल्याएको छु त्यसैले मात्रै ढिला भएको है बुढा भनेर चाहिँ श्रीमती चाहिँ आफ्नो श्रीमान चायले भनेछ श्रीमान चाहिँ त खुसी ओहो मेरो भागको भोजन तिमीले सारे पुत्र भन्तेलाई दान गरे आहा मैले अनुमोदन गरेँ है मेरो भाग सारी पुत्र भन्तलाई खानुभयो धन्य धन्य मेरो अहौभाग्य भयो यस बुढी तिमीले दान गरेर ठुलो उपकार गर्यो मेरो लागि पनि यो त मेरो श्रीमानलाई मैले पकाएर ल्याएको भनेर तिमीले सारीपुत्र भन्तलाई भेट्दाखेरि पनि तिमीले चाहिँ उपेक्षित गरेर मलाई दान गर्न आएको भए त्यो दानको मलाई भोजन गराउन आउनु भएको भए त्यस्तो महान आनि प्राप्त हुने ठुलै मौका चुक्थ्यौ तिमीले धेरै बुद्धि पुऱ्यायो बुढी तिमी त बुद्धि भने पाक्यौ भने तिमी जस्तो बुढी पाएर म त धन्य भए ल हेर्नुहोस् त खुसी भयो बिचरा त्यो बुढा त्यो पूर्ण पनि बुढीलाई बुढीको त्यो होइन अब बुद्धिमत्ता देखेर खुसी भयो हुन त बुढी मैले पनि बिहान सारीपुत्र भन्थेलाई यहीँ खेतमै भेदेको यतैबाट त्यतै आउनुभएको हुनुपर्छ पक्कै पनि मैले पनि सारिपुत्र भन्थीलाई बिहानै दर्शन गर्न पाएर दतिवन र मैले पानी दान गर्न पाएँ त्यही कुरा सुनाउनलाई मैले छिटो आऊ छिटो आऊ भनेको तिमी त मैले के के न भन्ला भने डराएर बस्छु मोरी भने जस्तो हो ए अब अलिकति श्रीमान श्रीमतीको ख्यालथ अनि त श्रीमती पनि हो र ओहो आज उसपोल सारीपुत्र भन्थेले हामीलाई नै उपकार गर्नुको निमित्त यो बाटो यो भएको पक्कै हुनुपर्छ नत्र भने तपाईँलाई पनि भेटेर मलाई पनि कसरी हुन्थ्यो ओहो धन्य धन्य सारीपुत्र फन्टे भनेर उनीहरू चाहिँ एकैछिन त्यही रुखमा बसेर होइन अलिकति रुखो रुखोसुखो भए पनि होइन रुखो सुखो भए पनि आफ्नो श्रीमान श्रीमती परिवारसँग बसेर खान पाउनुमा मजै अर्कै क्या चौरासी व्यञ्जन खाए पनि एक्लै एक्लै होइन घरमा होइन एक्लै एक्लै एक खानु खानुमा के मजा त खाएर त्यो पूर्णले खाना साना भोक लागेको पनि छ एकछिन त भोकै नलागेको अब प्रीति उत्पन्न भएपछि भोक लाग्दैन नि खाएर एकछिन त्यही त्यही काखमै सुतेछ कि निन्द्रा लागेछ भित्र आफ्नो श्रीमानलाई काखमा सुताएर बस्न पाउनुमा श्रीमतीलाई कति मजा आयो होला होइन उसलाई पनि आँखा चिम्लेर एकैछिन मजा भइरहेको थियो एकैछिनमा निन्द्रा खुलेछ त्यो पूर्णको एकैछिनमा निन्द्रा यसो खुल्छ त आफूले जति पनि यो हलो जोतेको खेत खनेको जति पनि भूमिहरू छन् यसो हेर्छ त अगाडि त सबै चिजहरू तल्किरहेको कि त्यो माटोहरू तल्किरहेको ओहो यसो हेर्छ त यो त मैले खनेको माटो हो यो त पहेँलो टल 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 टल्किरहेको छ यो के हो यो त सुनै सुन जस्तो छ भनेर त्यो पूर्णले आफ्नो श्रीमतीलाई झकझगाएर है बुढी हे बुढी हेर त त्यहाँ मैले देखेँ जस्तो तिमीले पनि देखिरहेको हो कि होइन हेर त त्यहाँ भनेर के हो र के भयो र हेर न त्यहाँ मैले खनेको खेतहरू सबै हेर त माटोको छ त सुनको थिस डल्लो डल्लो पो रहेछ त हेर त हेर मैले त त्यस्तो देखेँ तिमीले पनि त्यही देखेको हो भनेर यसो हेरेर श्रीमतीलाई यसो हेर्छ श्रीमतीले हेर्दाखेरि पनि सुनै सुन्छ त बा ओहो आश्चर्य भयो चकित भयो उनीहरू त गएर खेतमा चाहिँ छोएर हेर्छ त सबै सुनै सुन जति पनि खनेका मातोहरू छन् सबै सुनै सुन सारा फाँटै खनेको भए सारा फाँटै सुन्नुहुन्थ्यो होला उसले जति खन्यो नि त्यो खेतहरू त्यो सेतको खेतहरू होइन सबै सुनै सुन त्यसपछि त्यति बेला कस्तो थियो त भन्दाखेरि तपाईँको खानीहरू त्यस्तो भयो भने त त्यो राज्यको सम्पत्ति हुन्थ्यो त्यति बेला चाहिँ अनि उनीहरूले चाहिँ त्यो सुनै सुन चिजलाई चिजमा लोभ नगरिकन त्यो किसान सोझो होइन मन सफा भएको हुनाले राजालाई खबर गरेछ कि त्यो त एकान विकान हुँदै गयो त राजालाई सम्म खबर गएछ ओहो राजाले त ओहो मेरो राज्यमा सुन खा सुनको खाने निस्कियो बाप रे बाप्रे बान्य धन्य कहाँ छ त्यो लत भनेर चाहिँ सेनाहरू पठाएछ चा। सेनाहरू पठाएर हेर्छ त सुनै सुन हो त्यसपछि त उनीहरूले चाहिँ त्यो सेनाहरूले चाहिँ के भनेको छ त भन्दाखेरि ओहो हाम्रो राजाको भाग्य त खुल्यो छ बा हाम्रो राज्यमा राजाको यो हाम्रो राजाको राज्यमा यस्तो सुनखानी निस्केको छ ओहो हाम्रो राजाको भाग्य ओहो हाम्रो राजाको भाग्य भनेर चाहिँ त्यो सुनहरू चाहिँ त्यो गाडामा जब राख्छ त्यो गाडामा राख्ने बित्तिकै त जमिनमा चाहिँ सुनै हुने त गाडामा राख्यो भने मातै हुने उनीहरूलाई त छक्क पर्यो के भएको यो जमिनमा हुँदाखेरि चाहिँ सुनै सुन गाडामा राख्ने बित्तिकै माटो नै हुने भए अब माटो मात्र के लानु दरबारमा भनेर उनीहरू चाहिँ खाली गाडा लिएर गएछ राजाले सोध्ये खोइ त सुनै सुन फलेको भनेको होइन सुनको खाने निस्क्यो भनेको होइन खोइ लिएर आयो भनेको त खाली गाडी पो आयो तिमीहरू भनेर महाराज सुनको खाने नै भेटेको हो त्यसो भए किन लिएर न आ नआइस् त केही अर्जन आयो त भने कसैले बाडा अर्जन त दिएन त त्यो माटो जो छ जमिनमा हुँदाखेरि सुनै हुन्छ त्यो गाडामा राख्ने बित्तिकै मातो नै हुन्छ त माटो किन ल्याउनु त्यस्ता माटो त हामी कहाँ कति छ कति छ त्यही भएर हामीले ल्याइनौँ भनेर भने तिमीहरूले साँच्चैकै भनिरहेको हो कि ख्यालख्याल गरिरहेको हो साँच्चैकै भनेको महाराज जमिनमा भएसम्म सुन हुन्छ गाडामा हुने बित्तिकै माथो हुन्छ फेरि ओहो भनेपछि तिमीहरूले कसरी त्यो सुनलाई तिमीहरूले चाहिँ गाडामा राख्यौ त भनेर रा भन्दाखेरि उनीहरूले के भने त भन्दाखेरि त्यत्रो सुन देखेपछि तपाईँको भाग्य चम्कियो भनेर हामी खुसी भएर ओहो महाराजको भाग्य ओहो महाराजको भाग्य भनेर रा। हामीले राख्दै गरेका थियौँ त मातो बन्छ त राजा पनि अलिकति धार्मिक भएको कारणले गर्दाखेरि राजाले बुझिहाले त्यो सबै खेत खन्ने त किसान हो किसानको पुण्यको आनुभावले त्यो मातोहरू सुन भएका हुन् त यो भाग्य मेरो त होइन मैले जोतेको होइन मेरो खेत होइन भनेपछि यो किसानले जोतेको कारणले सबै माटोहरू सुन भएका हुन् यो त किसानको भाग्य हो ल सेनाहरू हो तिमीहरू गएर ओहो किसानको भाग्य अहो किसानको भाग्य भनेर त्यो जमिनको माटोलाई गाडामा राखेर हेर त के हुँदो रहेछ हामी रह पनि हेरौँ भनेर भन्दाखेरि हुन्छ महाराज भनेर ती सेनाहरू पनि आए आएर त जमिनमा भएका ती त ओहो किसानको भाग्य ओहो किसानको भाग्य कति ठुलो भाग्य यो किसानले त सुनको होइन खाने निकालिदियो यो हो यो किसानको भाग्य हो भनेर गाडामा राख्दाखेरि त सुनको सुन्नै नै भइहाल्यो सुनको सुन्नै भइ नै हाल्यो त्यसपछि दरबारमा लगेछ सुनको भारीका भारी पारि, गाडाका गाडे सुनहरू लगेछ त्यसपछि राजालाई त्यही सबै कुराहरू वृतान्त सुनाएपछि राजा त टिन छक्क त्यो किसानलाई बोलाऊ को किसान त्यो त्यो त दास हो पूर्ण किसान दरिद्र छ गरिब छ राजाले भने त्यो दरिद्र छैन त्यो गरिब छैन उसको भाग्य हो यो उसको भाग्य हो तिमीहरूले देखेनौ ओहो महाराजको भाग्य ओहो महाराजको भाग्य भनेर ती सुनका दल्लाहरू गाडामा राख्ने बित्तिकै मातो भए ओहो किसानको भाग्य ओहो किसानको भाग्य भनेर त्यो सुनको दल्लाहरू गाडामा राखेपछि सुनै सुन भइरहेको हो यो सबै भाग्य मेरो होइन त्यो किसानको हो उसलाई तिमीहरूले दरिद्र नबन गरिब नह नबन त्यो त महाजन हो यत्रो धनको मालिक हो त्यो भनेर किसानलाई पनि बोलाएछ राजाले भने हे किसान यो मेरो भाग्य होइन यो तिम्रो भाग्य हो तिम्रो पुण्यको अनुभवले प्राप्त भएको ल्याऊ तिमीलाई नै ल्याऊ तिमीलाई सबैले गरिब भन्छ दरिद्र भन्छ वास्तवमा बा तिमी गरिब छैनौ दरिद्र छैनौ तिमी त महाजन हो महाजन ल मैले यो धन मैले मेरो भन्ने बित्तिकै यो मातो भन्छ यसको अधिकार तिमीलाई मात्रै छ यो कर्मको फल हो ल्या तिमीलाई भने र त्यो त्यो किसान पूर्ण कति सोझ हो त्यत्रो सुनमा लोभ कहिले पनि गरेन उसले के भने त भन्दाखेरि महाराज मेरो त घरमा श्रीमती एकजना र अर्को छोरी एकजना मात्रै छ हामी तिन परिवारलाई यत्रो सम्पत्ति केको लागि महाराज तपाईँको परिवार त यो यो देशका सबै जनताहरू तपाईँको परिवार तपाईँको परिवार धेरै ठुलो छ त्यसैले मलाई भन्दा पनि यो धन सम्पत्ति तपाईँको लागि आवश्यक छ तपाईँले सारा जनतालाई पालन पोषण गर्नुपर्छ तपाईँ राख्नुहोस् भनेर त्यो पूर्ण किसानले तपाईँको राजालाई सारा जनताहरू परिवार थानेर रा। राजालाई दिएको थियो सुनका दि गाडाका गाडा राजालाई दिए राजा, राजा यति प्रसन्न भयो कि यति प्रसन्न भयो कि ओहो तिमी मनको धनी रहेछौ मनको धनी रहेछौ यस्तो मन हुने मान्छेलाई कसैले टाढा बनाउन सक्ला र यत्रो मनको धनी मान्छेले जसले जति नजिक राख्न सक्छ त्यति नजिक राख्यो भने त्यो व्यक्ति पनि कल्याण हुन्छ हे पोर्ण आजदेखि तिमीलाई यही राजगृहमा एउटा चाहिँ महल बनाएर तिमी जस्तो व्यक्तिलाई चाहिँ एउटा आदर्श दिनको निमित्त अब आइन्दा तिमीले खेती काम गरेर कसैले दरिद्र कसैले गरिब भना भनाएर तिमीले जीविका यापन गर्नु पर्दैन तिमीले सारा जनताहरू राजाको परिवार ठानेर रा, तिमीले चाहिँ यो सारा धनहरू राज्य कोषमा दिन्छौ भने तिमी पनि त मेरो परिवार भयो नि त्यसैले आफ्नो परिवारलाई सुख दिने राजाको पनि कर्तव्य हो तिमीलाई मैले राजदरबार नजिकै एउटा चाहिँ महल बनाइदिन्छु भनेर आखिरमा राजाले त्यो पूर्ण उसको श्रीमती र उसका छो छोरीलाई सुख सहयोगसँग राखेर एउटा महल बनाएर त्यो पूर्णलाई महाजनको पदवी दिएर जति दान गर्न मन लाग्छ गर भनेर दान पुण्य कार्यको लागि पनि धन सम्पत्ति छुट्याइदिएको दान पुण्य कार्यको निम्ति धन सम्पत्ति पनि छुट्याइदिएर आखिरमा हिजोसम्म सबैले गरिब दरिद्र भनेर हेप्ने आजको आज पसिना बगाएर हाटमुख जोड्नु पर्ने त सारीपुत्र भन्थे जस्तो महान भिक्षुलाई दान गरेको आनु आजको आज उनीहरूको जीवन कहाँबाट कसरी परिवर्तन भयो त हेर्नुहोस् त त्यो सबै कुराहरू के को फलले त भन्दाखेरि दान पुण्यको फलले त्यो आनेसँग प्राप्त गरेको हो र नगरको एकजना महाजनको नामबाट पूर्ण महाजन भनेर उसको नाम कहल्यो र पूर्ण महाजनको मन यति उसको चाहिँ दिलदार थियो कि ओहो जिन्दगीमा मैले बुद्ध धर्म सङ्घप्रति श्रद्धास्था गौरव राखेर केही दान गर्न पाएको थिएन अब म दान गर्छु भनेर त्यो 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 धन सम्पत्तिमा लोभिएर त्यहीमा आसक्त भएर मोज मस्ती गरेन उसले भर उसले चाहिँ दान पुण्य गरेर शिल पुण्य गरेर अब त समय नै छ नि उसँग त्यसरी उसले आफ्नो जीवनलाई सुखमय बनाए शान्तिमय बनाए सारी पुत्र भन्तेले जसरी आशीर्वाद दिएर गए त्यसरी नै उनीहरूले जीवनमा परिपूर्ण गरेर लिए ल बासक उपासिकाहरू आजको लागि चाहिँ देशना यति नै ल यो पूर्ण यो एउटा दरिद्र जलाधार काम गर्ने मान्छेले दान गरेको आनिसंशको रूपमा उसको श्रीमतीले दान गरेको आनिसंसको रूपमा उनीहरूले चाहिँ तत्कालै तक्ष नै दानको आनी शङ्स दान प्राप्त भएको यो देशनालाई यहीँ टुङ्ग्याउँदै दे। आजको यो दान विषयको कथा जुन चाहिँ आनुपूर्वी कथामा दान कथा भनेर आइरहेको छ यसरी दानको महिमा दानको महत्त्व दानको हो प्राप्त हुने विषयको एउटा प्रत्यक्ष बुद्धकालीन एउटा घटना सारिपुत्र भन्तेलाई दान गरे बापत प्राप्त भएको यो कथावस्तु यहीँ तुङ्ग्याउन चाहे भगतु सब मङ्गलङ र <coughs> तपाईँहरूले यो कथाको बारे दानकथा सुनेर केही न केही ज्ञानहरू त अवश्य लिनुभयो होला श्रद्धाहरू अलिकति वृद्धि भयो होला होइन आशा गरौँ होइन र अन्तमा अब आज हामीले जति पनि पुण्य आर्जित गरेका छौँ यो पुण्यलाई चाहिँ हामीले अनुमोदन गर्नुपर्ने समय आएको छ यो पुण्यको अनुभवले श्रद्धे गुरुवर ज्ञान न्यान पुण्यमा मास्र भन्ते लगाएर श्रद्धे गुरुवर साधौपणीत विवंश लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सत्व प्राणीहरूमा र तपाईँ हामी सबैका विद्यार्थी भएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य प्राप्त होस् सबैको जीवन परिपूर्ण होस् परिपूर्ण होस् होइन भगवान् बुद्धले प्राप्त गर्नुभएको मार्ग ज्ञान सबै चिज तपाईँ हामीले पनि प्राप्त गर्न सकोस् यसको कथाहरू धेरै लामो छ उपासको उपासकाहरू यहाँसम्म मात्रै देशना गरेको होइन यो उत्रा भन्ने उसको छोरी त्यसपछि तपाईँको महाजनको छो छोरासँगै बिहा हुन्छ पहिला त होइन उसकै घरमा काम गर्ने महाजनकै छोरासँग बिहा हुन्छ पछि त यस्तै यस्तै कताहरू धेरै छन् होइन महाजन महाजन भएर आउँछ नि त हिजोको एउटा चाहिँ स्वर गतिको एउटा कुरा छुटेको जस्तो लागेर है हाम्रो चाहिँ हिजो यहाँ चाहिँ के लेखेको छ त भन्दाखेरि रत्न होइन मानन्दर उपासिकाले लेख्नुभयो स्वर्गते चाहिँ उहाँको दिदी कत्ते कुलो निवासी रमा मानन्दरको जन्मदिनको उपलक्ष्यमा परित्राण पाठ जलपान भोजनको लागि भनेर उहाँले श्रद्धा दान स्वरूप रूप पन्ध्र सय पाँच रुपियाँ पनि यी सेवा मार्फत पठाउनु भएको रहेछ है हिजो चाहिँ छुट्टिएको जस्तो भएर आज मैले अनुभव हिजो त गर्नु गऱ्यो तर भन्न नभ्याएर हिजो अलिकति हतार भएको हुनाले होइन र त्यही रमा पनि जन्मदिनको उपलक्ष्यमा होइन धेरै धेरै शुभकामना व्यक्त गर्ने आयु वर्ण सुख बल प्रज्ञा सम्पत्ति पनि प्राप्त होस् भनेर चाहिँ आशिका गर्न चाहे है अनि यहाँ कति के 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 चुजहरू यहाँ चाहिँ छुट्टिरहेको हुन्छ कि के चिजहरू छुटिएको छ भने मैले भन्नुहोस् है त ल त उपासक बाजालाई यति नै गरौँ है र अन्तमा सम्पूर्ण देशना प्रत्यक्ष अप्रत्यक्ष देशमा सुन्नुहुने सबैमा सुस्वास्थ्य निरोगी उन्नति प्रगति अभिवृद्धि रोग शोक भयान्तर्या विघ्न बाधा रहित भएर जीवन शान्तिमय सुखमय होस् होइन मङ्गलमय होस् कल्याणमय होस् र मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गर्नको निमित्त आजको यो पुण्य हेतु होस् भनेर आशिका गर्दै पुण्यान्वन गर्न चाहे भवतु सब शबमङ्गलङ यो पुण्यको आनबल श्रद्धेय गुरुवर न्यान पुण्यको मास्तिहरू पनि थियो लगाएर श्रद्धे गुरुवर स्याडो पण्यहरू लगे सबैमा यो पुण्य प्राप्त भएर सबैको हित होस् मङ्गल होस् भनेर आशिका गर्दै पुण्यनु चाहे भवतु सब मङ्गलङ हिदाङ ना तिनाङ हो तु सुकिता हिदाङ ना तिनाङ हो तु सुकिता वन्धु न्यातयो इदं नो ज्ञातिना वोतु वन्तु ज्ञातयो एतावता च मेहि सम्बतं पुण्यसम्पदं सभ्ये देवानुमोदन्तु सम्भ सम्पत् सिद्ध्या एतावता चां मेहि सम्बतं पुण्यसम्पदं सभे सत्तानुमोदन्तु सम्भ सम्पत् सिद्ध्या एतावता समे हे सम्पद पुण्य सम्पदङ सभ्य भूतान्तु सब सम्पति सिद्धिया साधु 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 र अर्को एउटा पनि भन्न बाकी थियो बिर्सिहाले छु है यहाँ हाम्रा श्रद्धावान उपासक उपासिकाहरू हाल चाहिँ उहाँहरू चाहिँ अमेरिकामा बस्नु हुँदो रहेछ अहिले नेपालमा आइरहनु भएको रहेछ अस्ति आउनुभएको हिजो भन्न छुट्टिए छ त्रिवणी विपसना ध्यान केन्द्र निर्माणको लागि हाम्रा श्रद्धावान उपासक रत्नकाजी काजी साक्य कविता साक्य परिवारहरू अमिन साक्य प्रज्ञा साक्य आशिष साक्य आर्पोन साक्यो आहना साक्य कियान साक्य हाल चाहिँ उहाँहरू युएसए अमेरिकामा बस्नुहुन्छ अहिले केही दिनको लागि नेपाल आउनु भएको रहेछ फन्थेलाई अस्ति व्यतना आउनु भएको रहेछ उहाँहरूले उहाँहरूले पनि त्रिभुवन विपक्ष ध्यान केन्द्र निर्माणको लागि रु पचास हजार श्रद्धा दान व्यक्त गर्नुभएको छ यो पुण्यको अनुभावले रत्नकाजी शाक्य कविता साक्य लगायत सम्पूर्ण परिवारलाई सुखी निरोगी दीर्घायु मङ्गल कल्याण जय होस् र भगवान बुद्धले देशना गर्नुभएको सधर्मलाई प्राप्त गरेर मार्गफल निर्वाण धर्म प्राप्त गर्नको निमित्त यो पुण्य हेतु होस् भन्ने आशिका पनि व्यक्त गर्न चाहे भगतु सब्गल